अब निष्क्रिय भएर गलत काम गरेर यो एनटिसी डुबाउने काम अगाडि बढ्न थाल्यो भने यो कार्यालय सहयोगदेखि लिएर जोसम्म पर्छ अब हामीले हेल्प गर्नुहुन्छ। त्यस कारणले गर्दा म आजबाट चाहिँ तपाईँहरूको साथ सहयोग र तपाईँहरूको सक्रियताले यो अब स्थानीय निर्वाचन त नजिक आइसक्यो, त्यसमा के हुनसक्छ सुधारका कुराहरू देख्नु र मङ्सिर चुनाव अगाडि मङ्सिर कार्तिकको अन्तिम हप्तासम्म कुन कुन जिल्लामा कसले कसरी सुधार्न सक्छ, त्यसमा इक्विपमेन्टहरूको कमजोरी छ भने ठेगा यहाँ चाहिँ वर्षौँदेखि ठेका प्राप्त गरेर बसेको छ, उसले काम गरेको छैन, उसको सम्झौता गर्ने बेलामा लेख्या होला नि त केही कुराहरू, त्यो आधारमा उसले कार्य किन नगर्ने गर्नु पऱ्यो र हामीलाई इच्छा लागेको ठाउँमा टेन्डर नगर्नु पनि काम दिएछ। अहिले राज्यलाई ठुलो आवश्यकता परेको छ भने ल कहाँनिर चाहिँ खुकुलो बनाउनु पर्ने हो, सम्माननीय प्रधानमन्त्री लेट समय यो ठाउँमा छिटो काम गर्नु भइरहेको अवस्थामा हामी के आवाज ल्याउनुपर्छ, त्यसलाई निकास पुग्नु पर्ने पऱ्यो के हो, त्यो हामी गर्न तयार छौँ। तर चाहिँ हामी अल्मल्यौँ अल्मल्यायौँ, नोक्सान हुँदैछ र तपाईँ हामी एक ठिक्का भएर अब निस्वार्थ भावनाले यो कसैको पनि दलाली नगरिकन यो शब्द प्रयोग गर्दा अन्यथा नमान्नु होला, कसैको पनि पेरोलमा नबसिकन हामीले काम गरेनौँ भने यो जहाज डुब्छ र अब हामीले म धेरै लामो समय भन्दिनँ, छ महिना सबैले एक ठिक्का भएर यो एनसिएल के अरे एनटिसिएलाई उचाल्न र यसका क्रियाकलाप विगत गतिलाई सुधार्न हामी लाग्यौँ भने यो नम्बर एकको संस्था बनेछ, यही संस्था नम्बर एक भन्दा तपाईँहरूको हाम्रो र यो देशको भविष्य छ,